दर्शकवृन्द नमस्कार। कार्यक्रम विराट बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी समसामयिक र जनसरकारका विषयमा सम्बन्धित क्षेत्रका व्यक्ति या सरकारवालासँग गरेको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी पछिल्लो राजनीतिक विषयवस्तु र असोज 3 गतेलाई संविधान दिवसको रूपमा मनाउँदै आएका छौँ। यही सेरोफेरोमा केन्द्रित रहेर आजको कार्यक्रम यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। यही विषयमा कुराकानी गर्न हाम्रो साथमा हुनुहुन्छ नेपालको संविधान 2072 को संविधान मस्यौदा समितिका सदस्य तथा नेकपा एमाले सुनसरी जिल्ला अध्यक्ष साथै तत्कालीन इटरी नगरपालिकाका पूर्व उपप्रमुख साथै प्राध्यापक र विभिन्न अन्य पेशामा आबद्ध वकिल अथवा अधिवक्ताको रूपमा पनि चिरपरिचित हुनुहुन्छ रेवती भण्डारी। आज उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजभोलि? कतिको व्यस्त हुनुहुन्छ? अहिले म लगभग अलि व्यस्तता नै छ यति बेला। भनेको पार्टी सुधार गर्ने काम, पार्टीमा अरू सदस्यहरूलाई सक्रिय बनाउने काम अथवा अरू केही? पार्टीको व्यवस्थापन, यसको चाहिँ संगठनात्मक व्यवस्थापन, अन्य व्यवस्थापन, पार्टीका संरचनाहरू, कमिटी प्रणालीलाई सुचारू गर्ने कुरा र म चाहिँ अरू बेला कहिलेकाहीँ अब आफ्नै व्यावसायिक काम जस्तो कसैले कानुन मस्यौदा गरिदिनु पर्यो मस्यौदा गर्ने, कहिलेकाहीँ अदालतमा बहस पनि गर्न जानुपर्ने, कतिपय साथीहरूका मुद्दा मामिला म आफै नगइदिनु हुने खालको कतिपय मुद्दा मामिलामा बहस गर्न जानुपर्ने, अब अरू कतिपय सामाजिक कुराहरू पनि सँगसँगै हुन्छन्। यस अर्थमा भ्याइ नभ्याइ छ? अलिकति व्यस्तता नै छ। धेरै भ्याइ नभ्याइ त नभनौँ, केही व्यस्तता छ। सुरुमा चाहिँ अलिकति समग्र राजनीतिको चर्चा गरौँ। पछिल्लो केही समयदेखिको राजनीतिक अवस्था हेर्ने भने चाहिँ सिद्धान्त, इमान्दारिता, अनुशासन भन्ने कुरा सबै हराएको। यहाँ त लामो समयदेखि राजनीतिमा हेरिरहनु भएको छ, राजनीतिमा सक्रिय रूपमा लागिरहनु भएको छ। प्रश्न पार्दिनुहोस् त। ठिकै भनौँ, म 35 वर्ष कि लगातार अविच्छिन्न रूपमा राजनीतिमा छु। अब यो पञ्चायती व्यवस्था कालको पार्टीहरू भूमिगत हुँदादेखि नै म छु। अब त्यो बेलाको आदर्श, त्यो बेलाको निष्ठा, त्यो बेलाको जुझारूपन त अहिले त्यो चाहिँ घटेको छ निश्चित रूपमा। हरेक पार्टीहरूमा घटेको छ, हाम्रोमा पनि अरूमा पनि घटेको छ। तुलनात्मक रूपमा 18-20 छ, कसैकोमा अलिक बढी नै स्खलित भएको छ, कसैमा तुलनात्मक कम छ। र यो अहिलेका घटनाक्रमहरूले चाहिँ त्यस्तो कहीँ देखिन्छ। पुरै सिद्धान्तबाट च्युतै भएको, आदर्शबाट च्युत नै भएको, निष्ठा नै सिद्धिएको भनेर भन्न त मिल्दैन। सिद्धान्तको राजनीति कहाँ छ र अहिले? जुनसुकै पार्टीको पनि पछिल्लो घटनाक्रमले देखाउँछ के पार्टीहरूमा मनगणन्ती कुरा भन्दा पनि पछिल्लो राजनीतिक घटनाक्रमले त्यो त साक्षी छ नि त, हामी देखिरहेछौँ नि त। सत्य भन्दा भाइ मैले भने अघि सिद्धान्तै सिद्धिएको भन्ने चाहिँ भनिहाल्ने परिस्थिति होइन। निष्ठा आदर्श सबै सिद्धिसक्यो भन्ने विषय त, तर पनि तपाईँले भनेको कुरामा एक हदसम्म सत्यता देखिन्छ। मान्छेहरू कता फाइदा बढी हुन्छ त्यतातिर चाहिँ बढी लाग्ने, कहाँ पद पाइन्छ पदका निम्ति मरिहत्ते गर्ने र कहाँ चाहिँ टिकट पाइन्छ त्यहाँ मरिहत्ते गर्ने। अब अर्को पनि कहिलेकाहीँ देखिन्छ, टिकट पार्टीका उम्मेदवारहरूलाई टिकट दिँदा पैसा कति लिन सकिन्छ भन्ने पनि प्रवृत्ति कहीँ देखिन्छ। आफ्नै कार्यकर्तालाई त वडा अध्यक्ष, तिमी मेयर, तिमी गाउँपालिका अध्यक्ष भन्ने बेलामा अलिकति पैसा चाहियो नि भन्ने खालको प्रवृत्ति पनि कहीँ देखिन्छ। लामो समयदेखि काम गरिरहेको समाजको लागि आवश्यक व्यक्ति अलिकति दिन सकेन भने पनि त्यसले टिकट पाएन, यो अवस्था पनि रह्यो। त्यस्ता पनि अब आम रूपमा त्यो सत्य होइन, तर कतिपय घटनाक्रमहरू कहीँ छिटपुट रूपमा त्यो समय देखिने र खास गरी उपल्लो तहमा अहिले हेर्दा मन्त्री चाहिँ का लागि यता र उति दौडिएको पनि हामी देख्छौँ। र यो खास गरी राजनीतिक पार्टीहरूमा, समाजमा, राज्यका संरचनाहरूमा निष्ठा, आदर्शता, इमान्दारिताको पक्षमा केही न केही प्रश्न उठेको चाहिँ निश्चित हो। त्यस्तो अब हामीले स्वीकार्नुपर्छ, किन हामी घटनाक्रम देखिरहेका छौँ। तर समग्रतामा फेरि पनि राम्रो पक्ष, आदर्श, निष्ठाको पक्ष पनि फेरि छ। फेरि त्यो जम्मै सिद्धिएको अवस्था होइन, अत्यन्त न्यून छ। त्यो अत्यन्त न्यून अर्कालाई यो पार्टीमा म बस्दिनँ धम्की दियो भने अनि त्यसपछि म अर्को पार्टीमा जान्छु, म यहाँ बस्यो भने के दिनुहुन्छ, कुन पदमा राख्नुहुन्छ, समितिमा राख्नुहुन्छ, मन्त्री दिनुहुन्छ, मुख्यमन्त्री दिनुहुन्छ आदि इत्यादि छन् नि त। त्यो प्रवृत्ति पनि छ, तर त्यो प्रवृत्ति अन्तिम सत्यको रूपमा स्थापित भइसकेको छ। त्यो त लामो समयदेखि सङ्घर्ष गरेर आउने
एउटा इमान्दार कर्तव्यनिष्ठ राजनीतिज्ञ अथवा राजनीतिमा लागेको मान्छेलाई त दुःख लाग्दैन त्यस्तो गर्दा? होइन, अहिले मैले भन्नुपर्दा मेरो दृष्टिकोणमा यो अन्तर पार्टी सङ्घर्ष भनेको चाहिँ आज हामीहरू चाहिँ यो असल संस्कार संस्कृति र अभ्यासलाई स्थापित गर्ने र नगर्ने बिचको अन्तर्द्वन्द्वलाई परास्त गरेर असल र इमान्दार निष्ठा र आदर्शको संस्कार संस्कृति अभ्यासलाई र त्यो कार्यशैलीलाई स्थापित गर्नु आजको आवश्यकता हो। त्यसमा केही न केही प्रश्नहरू चाहिँ उठिरहेको अवस्था निश्चित रूपमा हो, तर त्यसलाई परास्त गर्न सकिन्छ। तर त्यसका निम्ति अलिकति नै मेहनत गर्नुपर्छ, अलिकति बढी नै कोसिस गर्नुपर्छ, अलिक बढी नै त्यसका गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष सञ्चालन गर्नुपर्छ। दलहरूभित्र अन्तर्दलीय प्रतिस्पर्धात्मक सङ्घर्ष स्वाभाविक हो, तर दलहरूभित्र पनि यस्ता खाले गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष सञ्चालन गर्नुपर्छ। विगतमा पनि भएका छन्, विगतमा पनि गलत प्रवृत्ति विरुद्ध विगतमा त भर्खर हामी प्रजातान्त्रिक अभ्यासमा थियौँ भन्दै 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 आउँदा त यत्रो लामो समय भयो हामीले अभ्यास गरेको नि त। प्रजातन्त्रमाथि हुँदाहुँदै गणतन्त्रमाथि पनि अभ्यास गरेको। व्यक्तिगत यो चाहिँ ठ्याक्कै भन्नुपर्दा नि हामीले नबुझेको कुरा क्या, यो राजनीतिक संस्कारै भएन क्या। त्यो राजनीतिक संस्कार सिर्जना गर्ने भनेको चाहिँ माथिल्लो तहमा बसेर जो नेतृत्व तहमा बसेर काम गर्ने हो, अरूलाई त्यो खालको प्रशिक्षण दिने हो, अभ्यास दिने हो। त्यो व्यक्ति अथवा माथिल्लो तहमै समस्या भयो भने तल कसरी त्यो चाहिँ समाधान हुन्छ? माथिल्लोमा पनि यस्ता केही समस्याहरू, यस्ता केही प्रवृत्तिहरू देखिएका छन् र आजको आवश्यकता मैले बुझेको पनि त्यो गलत भ्रष्ट प्रवृत्ति, गलत प्रवृत्ति, अत्यन्त व्यक्तिवादी चाहिँ के भने स्वार्थ केन्द्रित प्रवृत्ति, लाभका निम्ति मात्रै मरिहट्ने प्रवृत्तिका विरुद्ध हर राजनीतिक दलहरूमा इमान्दारहरूले, असलहरूले, सिद्धान्त विचारमा आदर्शमा टिकिरहने मान्छेहरूले त्यस्ता गलत प्रवृत्ति, गलत तरिका, गलत कार्यशैलीका विरुद्धमा सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ, त्यसलाई परास्त गर्नुपर्ने आवश्यकता छ। किन त्यस्ता खाले प्रवृत्तिहरूमाथि त्यो त आवश्यकता छ, त्यसलाई शुद्धिकरण गर्ने, न्यूनीकरण गर्ने हुँदैन क्या। दुःख लाग्दो कुरो झन् विकृति हुँदै आएको समयक्रममा बौद्धिक जमातमा त्यही खालको विचार विमर्श आइरहेको छ। अनि आशा गरौँ समयक्रममा हाम्रो समाजलाई अलिकति अलि भोलिका दिनहरूमा आशालाई झन् त्यो निराशामा खास गरी तपाईँले भनेको एउटा कुरा जस्तै चाहिँ युवा पुस्ता जो भोलि चाहिँ के भने आखिर त युवा पुस्ता राजनीतिमा त आउनुपर्छ, उनीहरू चाहिँ उत्साहित हुने परिस्थिति अलिक अनुकूल छैन अहिले यी सबै कारणले गर्दा। त्यो मैले इमान्दारीपूर्वक भन्नुपर्दा कि भोलिको पुस्ता चाहिँ इमान्दार, असल, निष्ठावान, सिद्धान्तनिष्ठ, विचारमा आधारित त्यो खालको चाहिँ पुस्ता चाहिँ हामीले हस्तान्तरण गर्दा त्यस्तो राम्रो पुस्तालाई हस्तान्तरण गर्न सकिन्छ कि सकिन्न एउटा प्रश्न चाहिँ उपस्थित भएको छ। त्यो खालको संस्कार चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ। संस्कार, असल संस्कार, असल संस्कृति, असल अभ्यास, असल चालचलन, इमान्दारी भएन। दुःख लाग्दो कुरो यहाँ पछिल्लो घटनाक्रमलाई हेर्ने भने कुनै नेताले भाषण गर्ने क्रममा खालि अर्काकै मात्रै आलोचना गर्ने, अर्कै पार्टीको मात्रै, अर्कै व्यक्तिको मात्रै आलोचना गरेर सम्पूर्ण समय भाषणको समय सीमा सकिदिने के, अनि पछाडि बसेर ताली बजाइदिने के। यो संस्कारले मुलुक कतातिर जान्छ भन्नुहोस् त? राजनीतिक संस्कार कसरी बढ्छ क्या? समग्र मैले अघि भने यसमा चाहिँ जस्तो यहाँहरू जुनसुकै पार्टीमा पनि देखिन्छ, त्यसमा पनि तपाईँहरू जस्तो धेरै क्षमतावान व्यक्ति, धेरै बुझेको मान्छेले चाहिँ यो कुरा चाहिँ ठिक होइन भनेर अलि माथिल्लो तहका नेतृत्व तहलाई अलि सुझाउने हो कि भन्ने कुरा हो। ठिक छ, त्यो चाहिँ के भने हाम्रा जस्तो राजनीतिक दलहरूका फोरमहरूमा यो विषयलाई छलफलको विषय बनाउनुपर्छ। पार्टीहरूका राजनीतिक यसका घनीभूत रूपले छलफलको विषय बनाउनु पर्ने राष्ट्रिय स्तरका फोरमहरू हुन्छन्, राष्ट्रिय स्तरका कार्यक्रम हुन्छन्, महाधिवेशनहरू हुन्छन्, विभिन्न तहका चाहिँ के भने फोरमहरूमा। अब जति बेला पाए त्यति बेला त्यो यसो भनेर केही अर्थ राख्दैन। खास फोरममा यो पनि एउटा छलफलको विषय, बहसको विषय बनाउने र यो बहसले होइन पार्टीहरूभित्र राम्रो संस्कार, राम्रो संस्कृति अभ्यासका निम्ति पनि प्रयत्न जारी छ। कतिपय गलत कुराहरू भए पनि त्यसलाई परास्त गर्ने चाहिँ प्रयत्न जारी छ भन्ने देखिनु पनि पर्छ, त्यो जरुरी हुन्छ। जरुरी छ। नेकपा एमालेको किचलो मिलिसकेको? नेकपा एमालेको किचलो त अब के रहेर, अब माधव नेपालहरूले एउटा समूह बनाएर अलग्गै जानुभयो। नेकपा एमाले भित्रको अवस्था क्या पछिल्लो समयमा हेर्ने हो भने फेरि पनि 2075 साल जेठ 2 गतेको अवधिलाई, समयलाई, त्यो मितिलाई आधार मानेर मिलेको हो नि त वास्तवमा भन्यो भने। जो जानुभएको थियो फर्किनु, त्यसलाई पनि आधार मानेर तर फेरि पछाडि यो सिद्धान्तमा विचलन आयो, स्खलन आयो, कता यो कार्यान्वयन भएन होइन त? अनि यसो छ, कस्तो छ भने जेठ 2 को कार्यान्वयन त्यो आधारबिन्दु हो, त्यो अन्तिम सबै चिज 100% त्यही होइन, त्यो आधारबिन्दु। किनभने जेठ 2 को भन्दा
हिजो केन्द्रीय कमिटी जेठ 2 मा भएका मान्छे त आज धेरै माधव नेपाल केही माधव नेपाल समूहमा गए। हिजो जनसङ्गठन वा तल्ला कमिटीमा भएका मान्छेहरूको कतिको अधिवेशनकोबाट जुन अवधि सिद्धिसकेका थियो, कोही छोडेर मान्छे कोही मृत्यु भइसकेका थियो, कोही चाहिँ अन्त कहीँ विदेशतिर गइसकेका थिए, कहीँ विभिन्न खालका जटिलताहरू थिए, कोही चाहिँ कहीँ अधिवेशनको तयारीमा थियो, त्यही बेला जेठ 2 आयो। यी अनेक खालका परिस्थितिहरू छन्। त्यसलाई चाहिँ सृजनात्मक ढङ्गले त्यो ठाउँको परिस्थिति, त्यहाँको आवश्यकता, त्यहाँको नेतृत्व ले छलफल गरेर चाहिँ के भने जेठ 2 लाई आधारबिन्दु मान्ने र त्यो आधारबिन्दुका आधारमा ठाउँ विशेष परिस्थितिका आधारमा सहमति सल्लाह गरेर त्यसलाई मिलाएर लैजाने मुख्य कुरा। अहिले त्यो भइ नै रहेछ। तर फेरि कता कता सुनिन्छ नि त भीम रावल र लेखराज भट्टको बीचको कुरा, तपाईँको यही सुनसरीकै पनि तपाईँकै सन्दर्भमा पनि छ, तपाईँकै विषयमा पनि कुरा छ। होइन, यो चाहिँ कति विषय सार्वजनिक यो सामाजिक सञ्जालहरूमा मिडियाहरूमा अलि सानो कुरा अलि ठुलो बनेर आउँछ कहिलेकाहीँ, केही समस्या छैन। हामी भीम रावलको कुरा के ठुलो कुरा हो? उहाँ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हैसियतमै हुनुहुन्छ, पुरानो जेठ 2 मा उपाध्यक्ष हुनुहुन्थ्यो, आज पनि उपाध्यक्ष हुनुहुन्थ्यो। बिचमा लेखराज भट्टजी माओवादीलाई छोडिदिएर एकीकृत नेकपामा यता हुनुहुन्थ्यो, एमालेमा सर्लकै आउनु, उहाँलाई हिजो जिम्मेवारी दियो। उहाँलाई आज जेठ 2 को नाममा जिम्मेवारी विहीन बनाउनु त होइन। भीम रावल उपाध्यक्षको जिम्मेवारी हुनुहुन्छ, उपाध्यक्ष भूमिका हुँदै हुन्छ। जेठ 2 मै हो, जेठ 2 मा उपाध्यक्ष हुनु, त्यसैले आज पनि उपाध्यक्ष हुनुहुन्छ। खालि सामान्य कार्यविभाजन गर्दा लेखराज भट्टलाई पनि त कसैले पनि जिम्मेवारी विहीन त राख्नु हुँदैन। उहाँलाई एउटा जिम्मेवारी दिया हो, त्यो ठुलो विषय नै होइन। जिल्लामा चाहिँ जेठ 2 अगाडि जस्तो सुनसरीमा जेठ 2 अगाडि हामीसँग अवधि सकिएको कमिटी थियो। जिल्ला अधिवेशन गर्नु पर्थ्यो 74 सालमा भित्रमा, 75 भन्दा अधिवेशन पनि सकिएर त्यो चाहिँ के भने डेट स्क्वायर अवस्थामा थियो। त्यो कुनै वैधानिक निर्वाचित अधिवेशनबाट खर्लका आएको कमिटी थिएन। त्यो चाहिँ त्यस कारणले यहाँको आवश्यकता अनुसार त्यसलाई अब जेठ 2 लाई आधारबिन्दु बनाएर यो सुनसरीलाई पनि मिलाउने छलफल चलिरहेछ, सकिएको छैन, अहिले पनि छलफल चलि नै रहेछ। त्यही त यहाँ चाहिँ फेरि एमाले भित्र नै दुईटा गुट सुरु भयो भन्ने कुरा होइन। यो स्वाभाविक ढङ्गले यसलाई यसरी बुझौँ। हिजो केही साथीहरू गएको कार्तिकदेखि नै, खास गरी कार्तिक 28 पछाडि एकोरो केपी ओलीको विरुद्ध लाग्नुभयो, अध्यक्षको विरुद्ध लाग्नुभयो, प्रतिगामी भन्नुभयो। उहाँहरूले नै पार्टीको सदस्यताबाट तल निष्कासन गरियो भन्नुभयो, दलको नेताबाट निष्कासन गरियो भन्नुभयो, के अरे प्रधानमन्त्रीलाई हटाउन सर्वोच्चमा जानुभयो, सर्वोच्च अदालतमा रिट जाहेर गर्न जानुभयो, उहाँ चाहिँ के भने राष्ट्रपतिका हस्ताक्षर बोकेर जानुभयो। यी सबै घटनाक्रमहरूले त्यहाँ एकदमै पल्लो छेउमा पुगिसकेपछि जब माधव नेपालले पार्टी अर्को बनाउँछु, यो पार्टी यहाँ बस्दैन भनेपछि उहाँहरूले होइन यो सङ्घर्ष त हामीले गऱ्यौँ, तर पार्टी नै अर्को बनाउने पक्षमा चाहिँ हामी रहेनौँ, फेरि आयौँ है भनेको यो घटनाक्रमले केही न केही यसका तुसहरू त अलिअलि रहन्छन्, स्वाभाविक हो। किनभने त्यो त मङ्सिर पुसदेखि अहिले अस्ति साउनसम्म यत्रो लामो झन्डै 7 महिना 8 महिनाको अवधिमा उहाँहरूले चाहिँ के भनेदेखि सडकमा नारा लाउनुभयो, नारा जुलुस गर्नुभयो, अदालत जानुभयो, कहाँ जानुभयो, सरकारलाई प्रधानमन्त्री हटाइ छोड्छु भन्नुभयो, हटाउने काममा पनि उहाँहरूले हस्ताक्षर गर्नुभयो, लाग्नुभयो। खालि अन्तिममा अस्ति प्रधानमन्त्री शेरबहादुरजी भइसकेपछि शेरबहादुरलाई विश्वासको मत दिन जाने बाहेक त जम्मै काम उहाँहरूले गर्नुभयो। त्यस कारण त्यो घटनाक्रमहरू रातारात एकै दिनमा चमत्कारी ढङ्गले सटुट्टै भनेपछि अब यहाँको समस्या हल हुन्छ, क्रमशः हल हुन्छ। त्यो मानसिकता, त्यो मनोविज्ञान, त्यो तुस त मेटिनको लागि त्यसलाई फेरि एकदमै सरक्क ठाउँमा आउनको लागि 2-4 महिना अब यसपछि महाधिवेशनहरू हुन्छन्, अधिवेशनहरू हुन्छन्, त्यसपछि क्रमशः धेरै प्रक्रियाहरूमा पार्टीका त्यो भनेको चाहिँ महाधिवेशनले निर्णय गर्ने भन्ने कुरा आछ। महाधिवेशन सबै चिज मिलाउँदै जान्छ। त्यसपछिका फेरि पुरो जिम्मेवारी बाँडफाँड हुन्छ, जिम्मेवारी हेरफेर हुन्छ, जिम्मेवारी प्रदान गरिन्छ। ती क्रमहरूमा क्रमशः मिल्छ। त्यो चाहिँ के अरे रातारात चमत्कार हुने कुरा भएन, किन मान्छेको मन न त हो, मन भाडिएको हिजो फेरि त्यसलाई एक ठाउँ ल्याउने कुरा चाहिँ। तर हिजोदेखि जेल छ त्यहीमा इमान्दारीका साथ काम गरिरहेको मान्छेले चाहिँ राम्रैसँग जिम्मेवारी पाउनुपर्छ भन्ने यहाँको होइन। त्यो त पाउनुपर्छ। एउटा कुरा के जिम्मेवारीका निम्ति जिम्मेवारी होइन, त्यो जिम्मेवारी पुरा गर्ने हैसियत राख्छ राख्दैन, ल्याकत राख्छ राख्दैन, क्षमता राख्छ राख्दैन, त्यो उसको लागि राइट म्यान राइट प्लेस भन्छ नि, ठिक मान्छे ठिक ठाउँमा भयो भने उसको पनि उन्नति हुन्छ र त्यो चाहिँ संस्थाको पनि उन्नति हुन्छ। त्यो कहीँ गडबडी हिजो भएको थियो कि अब मिलाउँदै जानुपर्छ भनेपछि अब बिस्तारै मिल्छ नमिल्छ त्यसमा चाहिँ यहाँको पनि
साथ सहयोग हुन्छ मिलाउने कुरामा मिल्ने कुरामा अरे यहाँ म कुनै त- बाधा अड्चन अरे अथवा म त यहाँ के- चाहिँ समस्या जस्तो देखिनुहुन्छ म अहिले एमालेको जिल्ला अध्यक्ष, यो मेरो कुनै रुचिको विषय हो र? म त जिल्ला अध्यक्ष एकपटक भएँ, फेरि अधिवेशन गरियो, फेरि सर्वसम्मत भएँ, फेरि अधिवेशन गरियो, फेरि सर्वसम्मत भएर म संविधान सभामा चुनाव जितेपछि मलाई जरुरी थिएन जिल्ला अध्यक्ष छोड्न। तर अब मैले के छ, अरू साथीहरूले पनि सिक्नुपर्छ, बुझ्नुपर्छ, म सधैँ हुने होइन। मैले तुरुन्तै कार्यभाग दिइहालेँ, ल गर्नुहोस् है भनेर। यो अहिले मैले गरिरहेको त यो त परिस्थितिको बाध्यता नै हो मेरो। मलाई कुनै यो म त संविधान सभा सदस्य भएर, सांसद भएर, देश दुनियाँको अनुभव बटुलेर संविधान र कानुन निर्माणमा एउटा भूमिका खेलेर आएको मान्छे, यो कुनै ठुलो सार्वजनिक पदको विषय छैन। पार्टी समाप्त हुन आँट्यो, बिग्रिन लाग्यो भने विशेष परिस्थितिमा तैँले यो काम जिम्मा लिनुपर्छ। अहिले चाहिँ भनेको परिस्थितिमा मैले म त बाधकै होइन नि, कि मेरो एकदमै इच्छाको रुचिको के नयाँ चिज मैले पाएँ, मेरो त कुरा यो त पुरानो चिज हो। हुँदा 7 वर्ष 8 वर्ष भएर मैले स्वेच्छाले ल कार्यभाग दिएर तपाईँहरू गर्नुहोस् त, म यसो सहयोग गरौँला तपाईँहरूलाई पनि भनेर मैले त छोडेको चिज हो। त परिस्थिति भयो यसलाई, तर के अहिले मैले फ्याट्टै छोडिदिएँ भन्नु लाग्यो नि त। हजारौँ कार्यकर्ताहरू छन्, उनको चाहिँ के भने सारा काममा लागेका छन्, पार्टी काममा। मैले गर्दा अहिले छोडिदिएँ ल छोडिदिएँ भन्ने बित्तिकै धेरै चिज बिग्रिन्छ। त्यसैले मैले छोड्दा पनि विधि मिलाएर, सिस्टम मिलाएर, एउटा तौर तरिका मिलाएर जिल्लाका हजार कार्यकर्ताको मन नदुख्ने गरी छोड्नुपर्छ। किन म व्यक्तिगत हिसाबले पनि मान्छेको एउटा चाहिँ के कतिपय कुराहरू हुन्छ। त्यही त मै हुनुपर्छ, यो पदमा मै रहिरहनुपर्छ, फेरि पनि मै आइरहनुपर्छ भन्ने संस्कारबाट चाहिँ हामी मुक्त हुनुपर्छ। त्यो चाहिँ के अरे क्रमशः चाहिँ हस्तान्तरण हुँदै जानुपर्छ। तर के छ होइन व्यवहारमा व्यवहारमा तर समस्या हाम्रो कहीँ छ भने कहीँ कार्यक्षमता नपुगेको अवस्थामा त्यो खालको जिम्मेवारी दृष्टिको कारणले त्यो ठाउँमा पुग्दाखेरिको समस्या हुने। त्यो चाहिँ के भने उपयुक्त मान्छे उपयुक्त ढङ्गले कार्य सञ्चालन गर्न नसक्ने भयो भने त्यसले संस्थालाई नोक्सान गर्छ। फेरि त्यसलाई पनि ख्याल गर्नुपर्छ। तर सकेसम्म किन एउटै मान्छे चाहिँ, म त भन्छु लगातार मान्छे 3 चोटि चुनावै लड्ने होइन। ठिक छ, कोही प्रधानमन्त्रीका निम्ति आवश्यक छ भोलि, या सभामुखका निम्ति आवश्यक छ भोलि, त्यो मान्छे उपयुक्त छ भन्नका लागि कतिपय ठुलो शीर्ष नेताहरूले 2 चोटि 3 चोटि 4 चोटि चुनाव लड्लान्। तर सबैले 3 चोटि लगातार चिन्ने चुनाव पनि लड्ने, अथवा 3 चोटिसम्म 4थो चोटि किन लड्ने? कि त्यति बेला 2 चोटि हुँदा त उसको आफ्नो क्षमता देखाइसक्नुपर्छ नि त। मुलुकले यो मान्छे क्षमता देखाइसक्यो भने किन लोभ गर्ने भने? धेरै मान्छेले अत्यन्त धेरै कन्टिन्यू चुनाव लड्ने हो भने त्यो पनि एउटै पदमा, फेरि पनि त्यही सांसद, फेरि पनि त्यही सांसद, फेरि पनि त्यही मेयर, फेरि पनि त्यही 2 चोटि हो। अत्याधिक आवश्यकताले गऱ्यो भने 3 चोटि हो, म त भन्छु। बाँकी अरूलाई छोडिदिनु परेन। अनि त्यो मान्छे जो लाइनमा छ त्यो कुन अपेक्षा आशाले चाहिँ के भने त्यो पार्टीमा बसिरहन्छ त? मेरो पालै कहिले आउँदैन। राम्रो कुरा हो नि, छोड्नुपर्छ। भन्ने कुरा त राम्रो कुरा हो कि, तर हुँदैन क्या। मैले यदि अस्ति म 74 मा चुनाव लडेको भए म चुनाव जित्थेँ, र अर्कोचोटि म सामान्यतया अर्को विकल्प यदि हुन्छ भने म लड्दिन्थेँ। त्यो गर्नु हुँदैन, किन मान्छेलाई पनि दिक्कत हुन्छ क्या। र देखिँदैछ के फेरि भने केही मान्छे बाहेक जो लगातार 3 चोटि 4 चोटि लड्छ, 3 चोटि जित्यो 4थोमा हारेको छ, कहिलेकाहीँ तेस्रैमा हारेको छ। किन मान्छे जनतामा पनि विकर्षण पैदा हुन्छ क्या। नयाँ चिज त खोज्छ नि त, आखिरी मान्छेले नयाँ चिज दिनु पनि पर्छ। अब यो संस्कारलाई स्थापित गर्ने कुरा चाहिँ अब हाम्रो जस्तो तेस्रो विश्वका मुलुकहरूमा, खास गरी हाम्रोमा मात्रै होइन, यो भारतमा, बङ्गलादेश, पाकिस्तान यस्ता अरू दुनियाँका देशहरूमा यो खालको असल संस्कार संस्कृति चाहिँ के भने कहिलेसम्म मान्छे चाहिँ राजनीतिमा नेता भइरहने, कहिलेसम्म मान्छे जिम्मेवारी भइरहने, जिम्मेवारी लिइरहने भन्ने कुरालाई अब चाहिँ कतिको आशा थियो क्या। दुःख लाग्दो कुरो कति धेरै छ। बिस्तारै अब दोस्रो तहका अथवा युवाहरूले यसमा चाहिँ अलिकति देखाउनु पर्यो, आफ्नो ऊर्जा देखाउनु पर्यो, अनि मात्रै सम्भव छ। नत्र नै यो कुरामै मात्रै सीमित हुन्छ क्या। यो चाहिँ हाम्रा पुराना अथवा अनुभवी नेताहरूलाई जसले चाहिँ 1-2 कार्यकाल खाइसक्नु भएको छ, चाहे अध्यक्ष होस्, चाहे त्यो प्रधानमन्त्री होस् अथवा मन्त्री होस्, अरूलाई दिनु पर्यो क्या। देखियो मान्छे सङ्घीय केन्द्रीय मन्त्री भइसक्यो, प्रदेशमा पनि चुनाव लड्न आइरहेछ। प्रदेशमा म केन्द्रीय मन्त्री भइसक्यो, अरू साथीहरूलाई दिउँ नि त भन्ने त्यो चिज चाहिँ कतिपय साथी म देख्छु त्यस्तो। हुँदैन भने कहीँ भएन भने चाहिँ होइन, अलि मेयरै भए पनि पो चाहिँ मन्त्री भइसक्यो है, माथि केन्द्रमा मन्त्री भए, मेयर पनि ठिकै छ त भन्ने मनोविज्ञान, त्यो हामीले चाहिँ के भने यो पदका निम्तिको आसक्ति राजनीतिमा छ भन्ने कुरा हटाउनुपर्छ। हजुर, हामी विराट बहसको
समसामयिक र राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ नेपालको संविधान 2072 को संविधान मस्यौदा समितिका सदस्य तथा नेकपा एमालेका सुनसरी जिल्ला अध्यक्ष रेवती भण्डारी। उहाँसँगको कुराकानीको क्रम जारी नै छ, तर हामीले छोटो विश्राम लिन्छौँ। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विराट बहसमा। आज हामी समसामयिक विषय र असोज 3 गते संविधान दिवसको यस सन्दर्भ पारेर कुराकानी गर्दैछौँ। हाम्रो साथ हुनुहुन्छ रेवती भण्डारी, जो नेपालको संविधान 2072 को संविधान मस्यौदा समितिको सदस्य पनि हुनुहुन्थ्यो र अहिले नेकपा एमाले सुनसरीको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। संविधान बनाउँदाखेरि बडो उत्साहका साथ तपाईले संविधान तयार गर्नुभयो, तपाईहरुको टोलीले तयार गर्यो। आज 6औं वर्ष पार गरिसकेको छ। यो समयमा आइपुग्दाखेरि संविधान कस्तो बनाएछु, त्यतिखेरको उत्साह र अहिलेको अवस्था हेर्दाखेरि अब चाहिँ सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने लागेको छ कि ठिक छ भन्ने लागेको छ? एउटा कुरा त के छ भने संविधान निर्माण गरिरहँदा म प्रत्यक्ष रूपमा सहभागी भएको हिसाबले निकै ठुलो तानातान, निकै ठुलो अन्तर सङ्घर्ष, त्यहाँभित्र चाहिँ के भने फरक फरक दृष्टिकोणको बिचको चाहिँ ठुलो तनावपूर्ण परिस्थिति पनि हामीले त्यति बेला सामना गऱ्यौँ। 71 साल माघ 8 गते संसदमा जुन एउटा घटना घट्यो, त्यस्ता घटनाहरू पनि भए र अन्ततोगत संविधान चाहिँ राजनीतिक शक्ति सन्तुलनको एउटा चाहिँ साझा दस्तावेज हो। यसमा कुनै खास विभिन्न राजनीतिक शक्तिहरूको चाहिँ के भने भावनाहरू यसमा समेटिएका छन्, स्थापित भएका छन्। किनभने कसैलाई चाहिँ के भने त्यसका बावजुद पनि अब त्यो संविधान जारी भएपछि एक खाले दलहरूले, एक खाले साथीहरूले मान्दैनौँ भने यद्यपि त्यो कुरा अब अभ्यासको क्रममा स्थापित भइसक्यो, उहाँहरूले मान्नेमा पुगिसक्नु। उत्साह त त्यति बेला थिएन, एकातिर अलिकति डर पनि थियो कि पछिल्लो समयमा जब हामीले संविधान मस्यौदा गर्ने क्रममा अन्तिम बेलामा कतिपय विदेशी मित्रहरूले संविधान अहिले जारी नगर, संविधान अहिले चाहिँ कम्प्लिट नगर, यस्ता खाले दबाब डाइरेक्ट इन्डाइरेक्ट रूपमा आइरहेकै थिए। निकै ठुलो दबाबको सामना गरिरहेका थियौँ। त्यो भनेको अलि नजिकै हाम्रा नजिकैले हुन्। अरू कतिपय त्योभन्दा परकाको पनि केही इन्ट्रेस्ट थियो। त्योभन्दा अलिक टाढाका 7 समुद्र पारिकाहरू पनि त्यसमा इन्ट्रेस्ट थियो। तर जस्तो चाहिँ के भने धर्मनिरपेक्ष राष्ट्र रहनु हुँदैन भन्ने चाहिँ के भने हिन्दू राज्य चाहिन्छ भन्ने खालको थियो। अल्टिमेट पावर भन्छौँ हामी संविधानमा, त्यो अन्तिम अधिकार, साधारण भाषामा अन्तिम अधिकार, त्यो चाहिँ प्रदेशलाई दिनुपर्छ भन्ने पनि थियो। नागरिकताका सम्बन्धमा चाहिँ के भने विदेशीलाई नागरिकता दिने, के अरे विदेशबाट आएका यहाँ बसोबास गरेका नागरिकता दिने विषयमा पनि कतिपय गम्भीर मतभेदहरू थिए। स्थानीय तह यो जुन अधिकार सम्पन्न 3 तहको संहिता लागू गर्ने कि 2 तहको संहिता हुने एक खाले साथीहरूको भनाइ थियो। स्थानीय तह चाहिँ प्रदेशको अन्डरमा राख्नुपर्छ, संविधान व्यवस्था गर्नु हुँदैन भन्ने भनाइ पनि थियो। त्यो अनेक खालका चाहिँ तनावपूर्ण विचारहरूको तनाव, अनेकौँ दृष्टिकोणहरूको बिचको चाहिँ के भने अन्तर्विरोधका बिचमा त्यसलाई छिचोल्दै चाहिँ अन्तिममा हामी संविधान बनाउने निष्कर्षमा पुग्यौँ। त्यसका कैयन धाराहरूमा थुप्रै विषयहरूमा चाहिँ के भने छलफल पनि भयो। अन्तिममा हामी अलि हतारमा संविधान जारी गर्यौँ। अझै हामीले हतारमा गर्नुपर्ने कारण के भने हामी भदौमा हामी संविधानलाई अन्तिम रूप दिने स्थितिमा पुग्यौँ। भदौको 15-16 तिर हामीले संविधानको मस्यौदालाई कम्प्लिट गऱ्यौँ। कृष्णप्रसाद सिटोला त्यो समितिको सभापति हुनुहुन्थ्यो, हामी त्यसका सदस्यहरू थियौँ। त्यसमध्ये पनि फेरि 10-12 जनाको चाहिँ के भने अलि इम्पोर्टेन्ट भन्नाले अब खास गरी संविधानमा अलिकति जानकारी राख्ने अनि राजनीतिक हिसाबले पनि अलिक एउटा हैसियत भएका र संविधान र कानुनको बारेमा जानकारी राख्नेहरूको बिचमा फेरि अर्को एउटा टिम थियो। त्यो टिमहरूको बिचमा टिममा बसेर छलफल गर्दाखेरि यदि संविधान यो बेलामा बनाइएन भने यो किनभने दलहरू बिचमा मुख्य दलहरूको बिचमा माओवादी, काङ्ग्रेस, एमाले र मधेसवादीको पनि एउटा हिस्सा, खास गरी विजय गद्दारजीको पार्टी, त्यति बेला फोरम लोकतान्त्रिक, यो 4-5 वटा पार्टी, अब त्यसपछि साना पार्टीहरू मजदुर, किसान, जनमोर्चा, यिनीहरूको त सहमति थियो नै।
यति धेरै दलहरूको सहमति भएर त्यो 2/3 भन्दा धेरै नै अब हामीसँग एउटा सहमतिको बिन्दु आएपछि यो बेलामा संविधान जारी गरिएन भने कुनै देशी विदेशी शक्ति वा अरू कारणले यो दलहरूको विषय विभाजन आउने कुनै पनि बेला खतरा हुन्छ र फेरि पनि संविधान अनि भन्नु। बनेको मस्यौदा तयार हुँदा हुँदै पनि फेरि संविधान जारी नहुन सक्छ भन्ने थियो। तर यो सहमतिको ठ्याक्कै यही बेलामा चाहिँ फलाम तातेकै बेलामा घन हान्नुपर्छ, होइन भने फलाम सेलाउन सक्छ। सेलाइसकेपछि हामी संविधान जारी गर्न सक्दैनौँ। र दोस्रो संविधानले पनि सभाले पनि जति बेला हामी संविधान सभामा थियौँ, दोस्रो संविधान सभाले पनि यदि पहिलो जस्तै संविधान नबनाएर असफल भएर फर्किनु पर्यो भने नेपाल संसारमा असफल राष्ट्र घोषित हुन्छ र मुलुकमा कहिले पनि अब संविधान सभालेबाट संविधान नबन्ने एउटा गएपछि मुलुक चाहिँ के भने कि त विदेशीहरूको चाहिँ के भने एउटा खेलको केन्द्र बन्नेछ या कुनै न कुनै निरङ्कुशता नेपालमा स्थापित हुनेछ यदि असफल भयो बनेन भने। त्यस कारणले अलिकति हतारोमा अलिकति चापमा पनि अब सुरुदेखि यो भूकम्पभन्दा अगाडिसम्म त संविधान बन्ने लक्ष्य नै भएन। 30 दलीय गठबन्धनको नेतृत्व माओवादीले गरेको थियो, काङ्ग्रेस एमालेको एउटा गठबन्धन थियो र अरू कतिपय दलको। यो अन्तर्विरोधले संविधानमा हामी अगाडि बढ्नै सकेनौँ। संवैधानिक राजनीतिक संवाद समिति भन्ने अर्को थियो, त्यसले ठुल्ठुला विषयको विवाद मिलाएर हामीलाई दिनुपर्थ्यो मस्यौदालाई, अनि हामी मस्यौदा गर्थ्यौँ। हामीले 71 सालभित्रैमा संविधानको मस्यौदा सकेका थियौँ। तर जे विषयमा राजनीतिक तहमा शीर्ष तहमा विवाद थिए ती विवाद त हामीले मस्यौदा गर्न पाएका थिएनौँ, त्यसले अड्किरहेको थियो। र भूकम्प पछाडि चाहिँ खास गरी यो वैशाख जेठबाट खास गरी जेठबाट चाहिँ एउटा सहमतिको वातावरण भन्दै आएपछि अनि जेठबाट हामीले फेरि अनि संविधानलाई अन्तिम रूप दिने प्रक्रिया सुरु गऱ्यौँ। असार र साउन सक्यो। अनि अहिले आएर नि जस्तो यहाँ हेर्दै जाँदाखेरि चाहिँ दुःख लाग्दो कुरो, व्यक्ति समूह दल सरकार आदिमा इमान्दारिता हुने हो भने त लिखित संविधान नहुँदा पनि त हुँदो रहेछ नि त। होइन, तपाईँले भनेको कुरा ठिकै छ। अब अमेरिकाको संविधान 7 धाराको छ, 7 धाराको के कति लेखा होला, तर कुनै संवैधानिक सङ्कट त्यहाँ आजमा आएको छैन। अस्ति आउन खोजेको थियो, बेलायतमा त लिखित संविधान, बेलायतमा लिखित संविधानै छैन। संसारका कैयन देशहरूमा साना यत्र संविधान छन्। यो त हामीले 308 धाराको संविधान, धेरै ठुलो संविधान लेख्यौँ। त्यसभित्रका उपधाराको कुरा उपधारा त काहीँ 20 वटा छन्, काहीँ 30 वटा छन्, काहीँ 10 वटा छन्, हजारौँ उपधारा छन्। त्यो चाहिँ के छ भने दलहरू नेताहरू यसमा अब अदालतको भूमिका पनि हुन्छ, किन संविधानको अन्तिम व्याख्या त अदालत हो। अदालतले पनि एकदम चाहिँ सन्तुलित ढङ्गले भूमिका निर्वाह गर्ने, संसदले ठिक ढङ्गले काम गर्ने, सरकारले ठिक ढङ्गले सुशासनका साथ काम गर्ने, दलहरूमा चाहिँ दलीय अनुशासन दलीय चाहिँ प्रतिबद्धता असल अभ्यास र संस्कृति। संविधानमा पनि संवैधानिक संस्कृति चाहिन्छ हुन्छ क्या। संविधानमा संस्कृति अरू परम्परा मात्रै होइन, संविधानको संस्कृति एउटा असल अभ्यास र संस्कृतिको निर्माण गरिन्छ संवैधानिक। त्यो चाहिँ के भने त्यो कन्स्टिट्युसनल कल्चर भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो चाहिँ स्थापित गर्नुको निम्ति योगदान गर्नुपर्छ। योगदान सबैले गर्नुपर्छ, अदालतले पनि गर्नुपर्छ, दलले पनि गर्नुपर्छ, संसदले पनि गर्नुपर्छ, शीर्ष नेताहरूले पनि गर्नुपर्छ, जनताले पनि गर्नुपर्छ, नागरिक समाजले गर्नुपर्छ। अब हामी कहाँ के छ भने अलिक बढी के छ भने संविधानले अब के छ भने संविधानले सबै कुरा लेखेर साध्य छ र 3000 दफाको धाराको संविधान लेखे पनि सबै कुरा लेखेर सकिँदैन नि। त्यसले त एउटा स्पिड दिन्छ, त्यसको चाहिँ अभ्यास सहमति सरसल्लाह गरेर असल अभ्यासमा लैजाने। विवादित पर्यो भने के अरे विवादहरू उत्पन्न भए अदालतमा मुद्दा पाउने, अदालतले पनि सन्तुलित हिसाबले आग्रह पूर्वाग्रह बिना के अरे संविधानका आधार संविधानवाद र संविधानका आधारमा सिद्धान्तहरूमा टेकेर फैसला गर्ने आदेश गर्ने, यी सबैले काहीँ न काहीँ योगदान गर्नुपर्छ। योगदान असल अभ्यास र असल संवैधानिक संस्कृति निर्माण गर्नुको निम्ति योगदान गर्नुपर्छ। योगदान नगर्ने सबैले चाहिँ के भनेदेखि व्याख्या अहिले चाहिँ आफ्नै खालको भयो। संविधानमा लिखित जे भए तापनि त्यसलाई पनि फेरि फरक किसिमले व्याख्या गर्न थाल्यो क्या, यस्तो हुन्छ र भनेको होइन। अब व्याख्या त फेरि अदालतका पनि आफ्ना व्याख्या हुँदै गए, यहाँ समस्या त अदालतको पनि छ। अदालतले पनि आफ्नै ढङ्गले व्याख्या गरे, त्यो कति संविधानवादका आधारमा संविधानको मूलभूत सिद्धान्तमा टेकेर गऱ्यो कि गरेन। हाम्रो संविधानको मूलभूत सिद्धान्त के हो भन्दाखेरि जस्तै अदालतको कुरा मात्रै नगरेर संवैधानिक निकायका प्रमुखहरूको जुन हामी चयन गर्छौँ पठाउँछौँ त्यहीबाट समस्या भएको होइन। संवैधानिक निकायले नियुक्ति भएपछि उसले संविधान दलीय भागबण्डको आधारमा यो सुरु भयो नि त, यहीँबाट सुरु भयो नि त।
यो नगर्न पाएको भएदेखि संविधानमा यसरी यसलाई चाहिँ फरक ढङ्गले गर्न होइन, यसमा पाए यहाँ स्वतन्त्र ढङ्गले काम हुन्छ। गर्न यस्तो छ, अब हामीले व्यवस्था के गरेका छौँ भने संविधान नियुक्ति रोस्टर तयार गर्ने भन्ने व्यवस्था गरेका छौँ। रोस्टरमा रहेका मान्छेहरूमा अब त्यसको योग्यता सबै त्यहाँ संविधानमै लेखिदिएको छ, कानुनमा लेखेको छ। त्यसका आधारमा यसो हुन्छ, अब भागभन्डा कहीँ न कहीँ अलिअलि त्यस्तो त पर्ला, तर यसो हेर्दाखेरि मान्छे सामान्यतया व्यावसायिक तुर खाएको व्यावसायिक मान्छेहरू नियुक्ति भएको चाहिँ छन्। फेरि अब भाग त कसै न कसै प्रस्ताव त गर्ने हो, जस्तो त्यस्ता नियुक्तिहरू संवैधानिक परिषदले गर्छ, सिफारिस गर्छ भनौँ, नियुक्ति त राष्ट्रपतिबाट हुन्छ। संवैधानिक परिषदमा जो छन् उनले प्रस्ताव त गर्ने भाइ। जस्तो अस्ति चाहिँ शेरबहादुर देउबा प्रमुख प्रतिपक्षको नेता हुनुहुन्थ्यो, उहाँले पनि केही नाम गर्नु होला। प्रधानमन्त्री त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि केही नाम प्रस्ताव गर्नु होला। प्रधान न्यायाधीश हुनुहुन्छ, त्यसमा उहाँले पनि केही नाम प्रस्ताव गर्नु होला। सभामुख राष्ट्रिय सभा अध्यक्ष उहाँले पनि नाम प्रस्ताव गर्ने र त्यहाँ छलफल गरेर निष्कर्ष। सामान्यतया फेरि के छ भने हाम्रो एउटा राम्रो अभ्यास पनि छ संवैधानिक परिषदमा, फरक मत चाहिँ आजसम्म आएको छैन। त्यहाँ भएका 6 सदस्य हुन्छ, 6 सदस्यमा अहिलेसम्म विवाद भएर नोट अफ डिसिसन फरक मत राख्ने, बहुमतले निर्णय गर्ने खालको अभ्यास भएको छैन, सहमतिले नै भएको छ। अब त्यहाँ स्वाभाविक ढङ्गले विपक्षी दलको नेता दलकै नेता भइगयो, प्रधानमन्त्री पनि त दलको नेता भएरै प्रधानमन्त्री हुन्छ, स्वाभाविक हो। राष्ट्रिय के अरे सभामुख पनि दलकै नेता भएर चुनाव लड्या हुन्छ, उसले पछि सभामुख भएको हुन्छ। राष्ट्रिय सभाको अध्यक्ष पनि राष्ट्रिय सभा दलबाटै जान्छ, पछिको अध्यक्ष हुन्छ। यद्यपि राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुखले चाहिँ त्यो पदमा गइसकेपछि आफ्नो पार्टीगत हैसियत समाप्त गर्नुपर्छ, स्थगित गर्नुपर्छ र तटस्थ भूमिका निर्वाह गर्नुपर्छ। तर पनि आखिरी मान्छेको मन त दलीय हुन्छ नि त। फेरि त्यसो हुँदा दलीय अभ्यासबाटै गएकाहरूको बहुमत त त्यहाँ हुनै हो। प्रधान न्यायाधीश मात्रै दलबाट गएको हुँदैन, बाँकी त दलीय अभ्यासबाटै गएका हुन्छन्। त्यसो हुँदा दलीय रङ चाहिँ त्यहाँ गन्दै आउँदैन, त्यस्तो ग्यारेन्टी गर्न अब सकिन्छ। नि जस्तो जे भए पनि अन्तिम निर्णय चाहिँ फेरि अदालतकै मान्नु पर्यो। जे छ अदालतको ले दिएको निर्णय फैसला सर्वस्वीकार्य हुनु पर्यो। अनि मान्नै पर्यो, मानेकै छ नि। हैन अस्ति केपी अहिले अब अस्तिको फैसला त्यही त संविधानमा आधार मानेर संविधानलाई आधार बनाएर केही कामहरू गरिन्छ भन्दै त्यो कति वैधानिक छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहेछ। अन्तिम चाहिँ जाँच गर्ने तरिकाले व्याख्या गरेर जस्तो पुस 5 गते पछाडिका घटनाक्रमलाई हेर्ने भने यो अहिले असोज 3 गतेको सेरोफेरोमा यो साताव्यापी चर्चा परिचर्चा हुन्छ के बौद्धिक जमातमा पनि के रहेछ त भन्दाखेरि माथिल्लो निकायमा बसेका मुख्य जिम्मेवार व्यक्तिहरू आधिकारिक व्यक्तिहरूले नै संविधानमाथि नै धावा बोले भन्ने खालको चर्चा पनि छ। यो विगतको दुईटा तीनटा घटनाले देखायो भने धावा बोलेर त यो धावा बोलिँदैन, किन धावा बोलेर संविधानको चाहिँ किन आखिर विषय त हामीले हेरिरहेका छौँ। अन्ततोगत विषय त सर्वोच्चमा जाँदो रहेछ। कहीँ कुनै पनि विवाद उत्पन्न भएपछि त्यहाँ चाहिँ उसले ठिक गरेन भन्ने, उसले ठिक गर्यो, जे गरे पनि अदालतमा जान्छ र अदालतले व्याख्या गरेको छ। चित्त बुझे पनि नबुझे पनि अदालतको व्याख्या आदेश त सबैले मानेकै छ, फैसला त सबैले मानेकै छ। त्यसैले धावा बोलेर त धावा, किन हाम्रो अदालतलाई हामीले चाहिँ संविधानमा एकदमै स्वतन्त्र सक्षम बनाएका छौँ। किन अदालतका न्यायाधीशहरू नियुक्ति हुने बेलामा न्यायाधीशहरू न्याय परिषदले नियुक्ति गर्छ, त्यहाँ राजनीतिक मान्छे एकजना मात्रै हुन्छ, बाँकी जम्मै व्यावसायिक मान्छेहरू। प्रधान न्यायाधीश त्यसको अध्यक्ष, वरिष्ठतम न्यायाधीश त्यसको सदस्य, बारबाट गएको वरिष्ठतम वकिल त्यो चाहिँ त्यहाँको सदस्य, सरकारले नियुक्ति गरेको त्यो पनि वकिलै के अरे कानुन क्षेत्रकै मान्छे व्यावसायिक मान्छे हुन्छ, त्यो पनि त्यहाँको सदस्य। एकजना कानुन मन्त्री मात्रै राजनीति हुन्छ। त प्रोफेसनल व्यावसायिक मान्छेहरूले नियुक्ति गरेका ठाउँमा पनि विवाद आएको छ। फेरि न्यायाधीशहरूको नियुक्ति उच्च अदालतको न्यायाधीश र सर्वोच्च न्यायाधीश न्याय परिषदले नियुक्ति गर्छ। नबुझेर होस् अथवा बुझपचार होस्, जे होस् कानुनमाथि चाहिँ अलिकति यसलाई मिच्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ भन्ने कुरा पनि रहँदो रहेछ क्या। यो त देखियो यसो छ, त्यसमा आफ्नो व्याख्या हुन्छ। मिच्न खोज्ने त कुरै भएन, मिच्छु भन्ने त कसैले भन्नै हुँदैन, भन्नै सक्दैन। तर त्यो यसो गर्दा यो उपयुक्त हुन्छ भन्ने कसैले ठान्छ। जस्तो प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा हाम्रो संविधानमा चाहिँ के भने, जस्तो स्थानीय निकाय तहको के लेखेको छ संविधान व्यवस्था भने प्रत्येक स्थानीय तहको अवधि 5 वर्षको हुनेछ, ठ्याङ्गै लेखेको छ त्यहाँ। ठ्याङ्गै छैन, स्थानीय तहमा छैन, स्थानीय तहको हकमा छैन कि स्थानीय तहको अवधि एक चुनाव निर्वाचनपछि अर्को निर्वाचनको अवधि 5 वर्ष हुनेछ। बीचमा विघटनका कुनै सम्भावना छैन, कसैले गर्न सक्दैन, सरकारले पनि गर्न सक्दैन। अब जहाँसम्म सङ्घीय प्रतिनिधि सभाको छ, सङ्घीय प्रतिनिधि सभा के छ भने
यो अवस्था भन्दै गएर 1386 के भन्यो 2 ले भन्दा अगावै विघटन भएमा बाहेक 5 वर्षको हुनेछ। त्यहाँ के ठाउँ राख्दियो भन्दा अगावै विघटन चाहिँ हुन सक्छ है भने ठाउँ त राख्दियो, संविधान लेखियो। किनभने त्यो लेख्न पर्छ। लेख्नु किन पर्थ्यो भने कहिले काहीँ सरकार चल्न सक्दैन, संसद चल्न सक्दैन परिस्थितिले, फरक परिस्थिति रह्यो भने एकदमै फरक परिस्थिति रह्यो। देशको लागि चाहिँ फरक स्थिति त्यसले चाहिँ रह्यो भने त जस्तो उदाहरणको लागि गएको पुस 5 गतेबाट पहिलोपल्ट संविधान संसद बिउथ्यो, संसद अधिवेशन सुरु भयो, फेरि अर्कोपल्ट संसद विघटन भयो, फेरि संसद बिउथ्यो, अधिवेशन सुरु भयो, अधिवेशन फेरि अन्त्य गरियो, फेरि अर्को अधिवेशन सुरु छ भनेपछि 3टा अधिवेशन चलाएको छ नि पुसमा चाहिँ यता होइन। यो 3टा अधिवेशनलाई हामीले हेऱ्यौँ, संसदले केही पनि काम गरेको छैन। एउटा विधेयक पास गरेको छैन, एउटा संकल्प प्रस्ताव पास गरेको छैन, एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पास भएको छैन। झन्नै आज असोजमा पुग्दा 10 महिना नेपालको संसदले केही कामै गरेन र अहिले पनि गरेर छाँटकाट देखिँदैन भनेपछि वास्तव के भने कहिलेकाहीँ परिस्थितिले विघटन गर्नुपर्ने रहेछ। किन अब प्रधानमन्त्री के सोच्छ भने ठ्याङ्गै 5 वर्षको हो त 5 वर्ष लेखिन्थ्यो नि त, अगावै विघटन भएमा बाहेक भनेपछि त विघटनको ठाउँ छ। त्यो व्याख्या हो। समस्या त्यही त हो। अब त अदालतले के भन्थ्यो भन्दाखेरि अर्को विकल्प मागी थियो, त्यस कारणले के अरे संसद विघटन गर्नु हुँदैन भन्यो। तर त्यो त मान्नु पर्यो, माने सबैले। त्यस कारणले के अब त्यो चाहिँ धावा बोल्ने कुरा भएन कि चाहे भोलि जसले गरोस्। मानिलिउँ अहिले अब अदालतको व्याख्याले त 5 वर्ष जानुपर्छ भन्ने टाइपको व्याख्या भयो नि दुईचोटि। मानिलिउँ शेरबहादुर देउवाले भोलि संसद त यसले चाहिँ सरकारले संसदले चाहिँ राम्रो काम गर्न सक्ने स्थिति देखिएन भन्ने लाग्यो भने स्थितिलाई हेरेर यद्यपि उहाँले अलिकति राष्ट्रिय सहमति बनाएर अरू दलहरू प्रमुख प्रतिपक्षी दल सत्तारूढ दल मिलेर है विघटनमा जाउँ, अब यसले चाहिँ राम्रो परिणाम दिएन भन्ने लाग्यो भने विघटन हुन सक्छ। त्यही त अघि यहाँले भन्नुभयो नि विधेयक पास नगर्ने कुरामा चाहिँ हामीले के बनायौँ थाहा छैन क्या। त्यो संसदमा प्रतिनिधित्व गर्ने विभिन्न तह तबका वर्ग अथवा समुदायका कुरा छन् नि त होइन, अर्थात् त राम्रो छ। तर केही गर्नु पर्यो, 5-7 जना मुख्य व्यक्तिहरू कोठामा बसे, दलका मुख्य व्यक्तिहरू बसे, त्यसपछि यसो गर्नुपर्छ है, ल भोलि यसो गर्नुपर्छ है भनेर अनि त्यसपछि अरू सांसद महोदयहरूलाई भनिदिने, त्यसपछि ताली बजाउने अथवा टेबल ठोक्ने अथवा उठेर चाहिँ हंगामा मचाउने यो स्थिति रह्यो। त्यो चाहिँ यसो छ। त्यसमा मेरो अनुभव के छ भने मैले 4 वर्ष संसद र संविधान सभामा सक्रियतापूर्वक भाग लिएँ। यहाँको अनुभवको कुरा एउटा पाटो भयो, तर अहिले देखिएको वृत्तमा देखिएको परिवेशमा देखिएको चाहिँ यही हो। सांसदहरू कति हैसियत र क्षमताका राख्छन् भन्ने कुराले भर पर्छ। त्यो त क्षमता मात्रै हुनुहुन्छ रे, जनताले छानेर चुनिँदैन छानिँदैमा त्यो ठाउँको त्यो तहको भूमिका सबैले निर्वाह गर्न सक्छ। कसैले गर्छ गइरहेछ। हामीलाई थाहा छ कि 579 संविधान सभाका सदस्य मध्ये एक दिन पनि रोस्टरमा नबोलिकन फर्केका सभासद थिए 125 जना। बोल्न त सबैलाई टाइम दिएको थियो नि त। जस्तो संविधानको मस्यौदा माथि छलफल भयो नि, त्यो त सबैलाई बोल्न घटनाहरू त्यस कारणले अब स्वाभाविक ढङ्गले शीर्ष नेताहरूलाई अब यो चाहिँ सबै 200 चाहिँ के अरे 75 जनाको प्रतिनिधि सभा छ, सबैमा सधैँभरि व्यापक छलफल गरेर त सम्भव हुँदैन। दलीय हिसाबले नै छलफल त गर्नुपर्छ नै, त्यो चाहिँ बाध्यता हो। एउटा सानो टिममै छलफल गर्ने, गृह कार्य गर्ने, एउटा सहमति, एउटा सल्लाह, एउटा निष्कर्षमा पुग्ने कुरा त सानो टिममै हुन्छ। अनि सानो टिममा गरिसकेपछि त्यसको त्यो निष्कर्षलाई, त्यो सहमतिलाई या छलफललाई ठुलो चाहिँ के भने अधिकार प्राप्त चाहिँ के भनेदेखि मान्छेहरूको बिचमा लगेर फेरि अलिकति सुझाव छलफल लिने एउटा प्रक्रिया नै हो। गर्न त जहाँ पनि संसारमा जहाँ पनि त्यही हो कि शीर्ष तहमै त्यो टुङ्ग्याउनै पर्छ, नत्र सबैमा तयार गर्ने हो भने कहिले निष्कर्ष निक्लिँदैन। 150-200 जनामा चाहिँ 300 जनामा यो निष्कर्ष निकालौँ 10 वटा बुदा भन्यो भने त्यो चाहिँ महिनौँ दिन लाग्न सक्छ। काम त तुरन्तै गर्नुपर्ने हुन्छ। त्यो त हुन्छ नि, त्यो व्यावहारिक हिसाबले पनि गर्नुपर्छ। र कतिपय पार्लियामेन्ट सांसदहरूले आफ्नो भूमिका भयो त्यसमा पनि उनीहरू हस्तक्षेप गर्न सक्छन्, इन्डाइरेक्ट भयो भने। खबर त जस्तो एउटा उदाहरण, त्यो म सांसद हुँदैखेरि चाहिँ यो 58 वर्षको निजामती सेवाको उमेरलाई बढाएर 60 वर्ष पुर्याउन एउटा कोसिस भएको थियो। त्यो अध्यादेशबाट मैले भने खबरदार, म पनि सांसद हुँ, म जस्ता धेरै छन्, तपाईँहरू अध्यादेशबाट यस्तो कुरा ल्याउनुहुन्छ, ल्याउनुहोस् न। संसदमा चाहिँ के भने कानुन निजामती संशोधन विधेयक ल्याउनुहोस् त, विधेयक ल्याउनुहोस् न, संशोधन विधेयक, त्यसबाट जाउँ न, छलफल गरेर जाउँ। यो गर्नु भने बडा ठुलो बेठिक हुन्छ है।
गर्दै नगर्नुहोस् यो काम। मैले कानुन मन्त्री कडाइका साथ भने यस्तो काम गर्नुहुन्छ, यसले के देखिन्छ भने मन्त्रीको या प्रधानमन्त्री कोही 2-4 जना मान्छेलाई अरू अरू मुख्य सचिव बन्न आँटेर छ अनि 58 वर्षले जान आँट्यो भन्ने आधारमा व्यक्ति विशेषलाई केन्द्रित गरेर ल्याइयो भनेर आरोप लाग्छ। अब नि जस्तो सरकारमा जाने बेलामा अथवा सरकारमा पुग्दा चाहिँ संविधानका कुराहरू उठ्दैनन्, तर सरकार बाहिर हुँदा चाहिँ फेरि संविधान संशोधन गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने छ। वास्तवमा के हो संविधान अहिले संशोधन गर्नुपर्ने कुनै धारा उपधारा छन्? यहाँले कसरी हेर्नुभएको छ? संविधान त मेन ढङ्गले हेऱ्यो भने अब यो कुनै आग्रहका आधार भएन, स्वस्थ ढङ्गले हेर्दा के धाराहरू त्यस्तो फन्डामेन्टल एकदमै आधारभूत एकदम राज्यलाई एकदम अनुकूल प्रतिकूल पार्ने धारा संशोधन गर्नुपर्ने अहिले देखिँदैन। तर यो अभ्यासबाट के देखियो भने अहिलेका जति अभ्यास भए यो अभ्यासले अझै कतिपय धाराहरू चाहिँ स्पष्ट गर्नु, स्पष्टताका लागि पनि संशोधन गर्नुपर्ने देखिन्छ। जस्तो जस्तो आयो यो जस्तो धारा 86(2) कि मैले भन्ने अघि सरकार संसद यो अहिलेको चाहिँ चुनावबाट निर्वाचित भएको संसद प्रतिसभा या त्यसले बनेको सरकारबाट चाहिँ यो समय 5 वर्ष अवधि पुरा गरेर सरकार टिकिरहने, संसद टिकिरहने कुराले मुलुकको समय बर्बाद हुन्छ है, नयाँमा जाउँ है भन्ने एउटा परिस्थिति भयो भने त्यो परिस्थितिमा कसले कसरी गर्ने, कसरी संसद विघटन गर्नुपर्ने आवश्यकताले संवैधानिक आवश्यकता, व्यावहारिक आवश्यकता हरेक हिसाबले आवश्यक देखियो भने त्यो बेलामा के गर्ने? अब अर्को प्रश्न अस्ति आयो, संविधानको धारा 76 को 3 बमोजिम ठुलो दलको नेताको हैसियतले कोही प्रधानमन्त्री हुन्छ भयो भने धारा 4 बमोजिमको विश्वास उसले प्राप्त गरेन भने धारा 5 मा निर्दलीय हुने कि दलीय हुने? अस्ति अदालतले निर्दलीय भनिदियो। त्यो धारा त्यो हो कि के हो? मैले बुझेको म संविधान कानुनको लगायतका केही धारामा जस्तो त्यही बेला नै असोज 3 गते नै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त असन्तुष्टि जनाउनु भएको थियो तुरुन्तै केही समय पछाडि। भनेपछि अहिले सरकारमा नहुँदा विभिन्न राजनैतिक दलका नेताहरूको यही संविधान अहिलेकै आजकै भनौँ न यो मा पनि सहभागी नहुने नमनाउने भन्ने किसिमको कुनै राजनैतिक दलको त्यो चाहिँ पुरानो कुरा मधेसवादी केही दलहरूले खास गरी यो हिजोका मधेस केन्द्रित दलहरूले पनि आएको छ, त्यो आछ। त्यसमा चाहिँ के भनेदेखि के भएन अब नागरिकताका कुरा, अरू कुरा, अल्टिमेट पावरका कुरा, यो स्थानीय तह प्रदेशको मात्र राख्नु लगायतका केही बुदाहरू थिए। अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। अहिलेको यो संरचना नै तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार, त्यसमा चाहिँ प्रदेश सरकार अहिलेको अवस्थालाई हेर्ने हो भने त के औचित्य, के आवश्यकता देख्नुहुन्छ यहाँले? त्यति बेला संविधान निर्माणकै बखतमा पनि 2 तहको संघीयता कि 3 तहको संघीयता भन्ने प्रश्न छलफल भएको थियो, व्यापक विवादै भएको थियो। अब 2 तहमा गरौँ, प्रदेश र सङ्घ गरौँ भन्ने एउटा थियो, सङ्घ र प्रदेश। अर्को होइन, सङ्घ र स्थानीय तह गरौँ भन्ने थियो। र हाम्रो आवश्यकता अहिले व्यवहारले के देखिन्छ भने 2 तह नै व्यावहारिक हुँदो रहेछ, 3 तह चाहिँ त्यो बोजिलो पनि हुँदो रहेछ। अनि कामको प्रकृति हेऱ्यो, त्यही काम केन्द्र सङ्घले गर्ने, त्यही काम प्रदेशले गर्ने, त्यही काम स्थानीय तहले गर्ने अहिले व्यवहारमा देखियो। त बाटै पुल बनाउनु छ त त्यो त सङ्घले गर्छ, स्थानीय तहले, प्रदेशले गर्छ। त्यस कारणले के छ भने कि त अब यो प्रदेशको औचित्य र भूमिकामा प्रश्न उठिरहेकै छ, त्यस कारणले अब प्रदेश चाहिँ चाहिँदैन खारेज गरौँ त अहिले म त्यो भनिहाल्ने पक्षमा छैन। तर जे होस् समग्रता छोटकरी भन्दाखेरि वास्तवमा अहिले व्यावहारिक हिसाबले हेर्दा चाहिँ व्यावहारिक तहबाट विश्लेषण गर्दा व्याख्या विश्लेषण गर्दाखेरि 2 तहको चाहिँ संघीयता नै उपयुक्त हुने म देख्छु। त्यही त अब प्रदेश सरकारले गर्दै आएका क्रियाकलाप माथिबाट नियन्त्रित छ भनेको छ, काम गर्नलाई समस्या छ, माथिबाट केही आएको छैन, रोकेको छ भनेको छ क्या, सङ्घले रोकेको छ अथवा केही क्रियाकलापहरू गर्न दिएको छैन भन्ने कुरा सुनिन्छ। मात्रै त्यस्तो पनि होइन, गर्न नसकेर हो अथवा गर्नलाई केही चिजहरू नदिएको होइन। देखाइदिने परिपाटी छ। म तपाईँलाई भनिहालौँ, नदिएको भनेको प्रदेश प्रहरी समायोजन गरेको छ नि, एउटा कुरा त्यो गर्नु पर्थ्यो, पहिला गर्ने तयारी गरेको थियो, त्यो बिचमा के भएर रोक्यो थाहा छैन। दोस्रो भनेको केही चिजहरू कानुन चाहिँ सङ्क्रमणकालीन छन्, जस्तो निजामती सेवा ऐन संशोधन नभइकन प्रदेश र स्थानीय तहको सेवा ऐन बनाउन सकिन्न, त्यसले अड्किरहेछ। रोकेको होइन, कतिपय कानुन निर्माणका कारणले कतिपय चाहिँ जस्तो सेना के अरे पुलिस समायोजन किन रोक्यो भन्दा त्यो प्रहरी समायोजन सम्बन्धी ऐन थियो, त्यो ऐन चाहिँ के अरे संशोधन गर्नु पर्यो,
मैले भनेको नि संसद प्रस्ताव गएको छ, विधेयक गएको छ संसदमा, तर संसदले काम गर्दैन, गर्न सकिरहेको छैन। त्यसले त्यो विधेयक अड्क्यो। नागरिकता ऐन चाहिँ संशोधन विधेयक चाहिँ पेश भएको छ, त्यो चाहिँ अड्कियो। निजामती सेवा ऐन संशोधन प्रस्ताव विधेयक चाहिँ गएको छ, त्यो अड्क्यो। यी अड्किनाले गर्दाखेरि प्रदेशले गर्नुपर्ने कतिपय काममा चाहिँ त्यसले अलिकति बाधा उत्पन्न गरेको छ। तर अब के छ भने कसरी रोकिन्छ? पैसो वित्त आयोग, सङ्घीय राष्ट्रिय संवैधानिक वित्त आयोग छ, वित्त आयोगले हिसाब गरेर सूत्रमा पैसा फ्याट समानीकरण अनुदान यति, सशर्त अनुदान यति, राजस्व बाँडफाँड यति सुइसुई गरिदिन्छ। कर्मचारी समायोजन गरेर चाहिँ प्रदेशमा पनि पठाइदिएकै छ। समायोजन हुने चाहियो भने प्रदेश लोकसेवा आयोगको पनि पर्याप्त छैन। प्रदेश लोकसेवा आयोगले फटाफट लिए भयो नि त। लोकसेवा आयोग गठन भएको छ नि त सबै ठाउँमा। प्रदेश लोकसेवा आयोगले रिक्त दरबन्दी फटाफट नियुक्ति गरे भयो नि, कहाँ रोक्या छ र? प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग गठन भइसक्यो, त रिक्त दरबन्दी खाली दरबन्दी फटाफट नियुक्ति गरे भयो। यो केन्द्रले रोक्यो भने, तर पनि सङ्क्रमण काल हो, पहिलो अवधि हो, माथिमा पनि केही कन्फ्युजन, प्रदेशमा पनि केही भ्रम कन्फ्युजन, कुरो बुझाइको अस्पष्टता, ऐन कानुनको ज्ञानको कतिपयको ठाउँमा अस्पष्टता, यी कतिपय कारणले अलिक केही अप्ठ्यारो भएको छ। तर बाहिर हल्ला गरे जस्तो केन्द्रले केही पनि दिएन, केन्द्रले केही पनि रोकै छ त्यस्तो भने जस्तो चाहिँ होइन। केही जटिलता छन्, तर एकदम टोटल्ली केन्द्रले केही पनि गर्न दिएन होइन। बजेट त आएकै छैन। गत वर्ष पनि त्यही कुरा हो। बजेट त सरकारले गर्दै गर्दैन, सङ्घबाट आएन, त्यो त गलत कुरा हो। किन प्रदेश र स्थानीय तहलाई त हामीले अन्तर सरकारी वित्त हस्तान्तरण ऐन बनाएकै छौँ त्यही बेलामा, अन्तर सरकारी वित्त व्यवस्थापन। सर्वसाधारण ठग्ने कुरा मात्रै हो त्यही त, त्यही कुरा सुनिएको छ, त्यही कुरा आइरहेको छ। पैसा त कसरी जान्छ? अन्तर सरकारी वित्त व्यवस्थापन ऐन छ, त्यो संविधानले बनाएको वित्त आयोग छ, त्यो वित्त आयोगले त्यसमा चाहिँ के अरे हाम्रो राजस्व कति उठ्छ, त्यसमा कति % भन्ने सबै लेखेकै छ। अनि त्यसमा चाहिँ उसले सूत्र बनाउँछ, त्यो सूत्रका आधारमा स्वाट साउन 1 गते पैसा आउँछ सबै ठाउँमा। समानीकरणको अनुदान यति, सशर्त अनुदान यति, राजस्व बाँडफाँड वर्ष दिनभरिको एक आर्थिक वर्षको आउँछ। समानीकरण र सशर्त ढ्याक्कै साउनमै आउँछ। राजस्व बाँडफाँड चाहिँ त्यो किस्तामा आउँछ। त्यो कुनै बजेट त रोकिएकै छैन नि। हाम्रो जस्तो 1 नम्बर क्षेत्रमा टेन्टेटिभली 40 अर्बको बजेट हो, त्यो घटेर 30 अर्ब हुँदैन। त्यो विशेष परिस्थितिले केही कटौती गरेको हुन सक्छ। राजस्व बाँडफाँडमा गर्यो, समानीकरण अनुदान गर्दैन, फेरि एउटा छ, सशर्त पनि गर्दैन, राजस्व बाँडफाँडमा घटी बढी हुन सक्छ। अब ठिक छ। अब अन्तिममा चाहिँ अब हामी 1 नम्बर प्रदेशमा छौँ। 1 नम्बर प्रदेशको भर्खरै नयाँ सरकार गठन भएको छ, मन्त्री विस्तार भइरहेको छ। केहीको कुरा छ अब विभिन्न दलमा विभाजित भइसकेपछि, प्रतिनिधित्व भइसकेपछि अब सरकारले विश्वासको मत पाउँछ कि पाउँदैन भन्ने कुरा छ। यहाँकै सरकार, यहाँकै दलको सरकार छ, कसरी यसलाई हेर्नुभएको छ? अब यसो छ, अब पुरा कार्यकाल तीनटा कुरा छ। अहिले सट्टै हेर्दाखेरि विश्वासको मत पाउने स्थिति देखिन्न, किन नेकपा एमालेसँग 39 मात्रै छ। सभामुखले भोट हाल्न पाइन्न, एकजना के मुद्दामा फरार छन्। त्यसो हुँदा 39-40 जनाको सङ्ख्या हो, 47 पुग्नुपर्छ विश्वासको मत लिनलाई। 47 सङ्ख्या देखिँदैन। तर अब अझै 20-22 दिन बाँकी छ। माथिको समीकरणमा पनि अझै पनि रातारात फेरबदल हुन सक्छ। त्यसो भने यो सरकार टिक्छ। कहिलेकाहीँ कुनै सांसदहरूले, प्रदेश सभाका सदस्यहरूले 2-4 जनाले दलीय फ्लोर क्रस पनि गर्न सक्छ, हुन सक्छ। कहिलेकाहीँ फ्लोर क्रस गर्न सक्छन्। सङ्घमा अर्को, प्रदेशमा अर्को, गठबन्धन पनि हुन सक्छ। जस्तो मानिलिउँ अब उपेन्द्र यादवजीको पार्टीको 3 जना छ, 3 जनाले मिलेर हामी चाहिँ विश्वासको मत दिन्छौँ, यो हाम्रो दलीय हो भने त्यो त माथिको हुँ त लाग्दैन। त्यो पनि पुगेन नि त, फेरि हामीलाई 8 जना चाहियो। अब 1-2 जना अरू चाहिँ यो गठबन्धन चित्त बुझेन, यो काङ्ग्रेस, माओवादी, यो जसपा र चाहिँ यो के अरे माधव नेपाल समूह गठबन्धन चित्त बुझेन। यो 1 वर्ष सांसदहरू मलाई चाहिएन, फ्लोर क्रस गर्छु भन्ने पनि कोही निक्लियो भने, र यहाँ माथिको गठबन्धनमा फेरि त्यो भनेको 6 महिना मन्त्री खान्छु अथवा केही खान्छु भन्ने लालसाले हुन्छ। त्यो त अब 6 महिना मन्त्री त जसले पनि पाउने नै भयो 6 महिना। अनि कोही त्यस्तो सांसद भएर गैर सांसद भएर पनि 6 महिना त पाइने भयो। यी अनेकौँ खालका घटनाक्रमहरूले गर्दाखेरि विश्वासको मत पाउने सम्भावना पनि छ। माथिकै गठबन्धन पनि रातारात कहिलेकाहीँ फेरबदल भएर सरकार अहिलेको अवस्था अङ्कगणित सिधा हेर्दा त सिधा अहिलेको अङ्कगणितलाई मात्र हेर्ने हो भने अब हामीले विश्वास, हाम्रो के अरे मुख्यमन्त्रीले विश्वासको मत पाउने सिधा अहिलेको हिसाबले हेर्दा देखिँदैन। त्यो त प्रष्टै छ। तर राजनीतिमा
राजनीतिमा अब रातारात कुनै परिवर्तन असम्भव भन्ने कुरा केही छैन। हुँदैन। तलमाथि हुनसक्छ, अब दलहरूले चाहिँ के पनि गर्न सक्छ। जस्तो चाहिँ के भने ऊ के अरे एकजना राप्रपाको सभाका सदस्य छन्, एकजना लिम्बुवानको छन्, दुईजना त भइहाले। जसपाको 3 जना छन्, 5 जना पुग्यो होइन। अब हिजो चाहिँ माधव नेपाल समूह गएकाले होइन गल्ती गरिएछ, पार्टी त यतै फर्किनुपर्छ। एमाले हो, बरु जान्छ भने पद जाओस्, एमाले फर्किन्छु, एमालेको के अरे सरकारलाई, प्रदेश सरकारलाई मत दिन्छु भन्यो भने 2-3 जनाले गऱ्यो भने त सकियो कुरा। त्यसैले टिक्न पनि सक्ने आधारहरू छन्। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि, यहाँको लोकप्रिय टेलिभिजन विराट टेलिभिजनलाई पनि हार्दिक धन्यवाद। हस् त, यसका साथसाथै आजको विराट बहस यति नै। आज हामीले खास गरी पछिल्लो राजनैतिक विषयवस्तु र संविधान दिवसको आवश्यकता र औचित्यमाथि पनि केही छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपालको संविधान 2072 को संविधान मस्यौदा समितिका सदस्य तथा नेकपा एमाले सुनसरी जिल्ला अध्यक्ष रेवती भण्डारी। उहाँप्रति आभार प्रकट गर्दै आजको कार्यक्रम यति नै। अर्को दिन फरक व्यक्ति र विषयका साथ उपस्थित हुने नै छु। विराट टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।